मान्छेलाई एमाले बनाउन सकिन्छ तर एमालेलाई मान्छे बनाउन सकिँदैन। यो सुन्दा तपाईलाई ठीक लाग्न सक्छ, तर एमालेमा एउटा यस्ता नेता छन् उनलाई एमालेका कार्यकर्ताले मात्रै नेता भन्छन्, अन्य नागरिकले उनलाई अराजक व्यक्तिको नामले चिन्छन्। अब यति भनिसकेपछि तपाईले मजाले अड्कल लगाइसक्नु भयो होला। यदि अड्कल लगाउन सक्नु भएको छैन भने उनी महेश बस्नेत हुन्। हालै नेपालमा भएको जेनजी आन्दोलनमा उनको घरमा आगजनी र भौतिक क्षति त भयो, यो दुःखद नै छ, तर अहिले उनी थप अराजक भएर प्रस्तुत भइरहेका छन्। यो उनको पुरानै बानी हो। हुँदा हुँदा बस्नेत अहिले पत्रकारलाई खुक्कुरीले छप्काउने भन्दै समाजमा अराजकता फैलाइरहेका छन् अनि जेनजीहरूलाई आतंककारी भन्दैछन्। छेउमा बस्ने 2-4 जना कार्यकर्ताले ताली बजाउँदै बस्नेतलाई थप उक्साउँदैछन्। जेनजी भनेकै आतंक, जसरी वैशाल आतंककारी थियो, हिजो माओवादी आतंक। यो भिडियो गत आन्दोलनपछि उनकै घरमा खिचिएको हो, जहाँ न्युज 24 का पत्रकार राजीव खत्री र सामाजिक अभियन्ता ईसामाया गुरुङलाई भद्दा असुहाउँदो गाली गरिरहेका छन्। हुँदा हुँदा खुक्कुरीको धारमा छप्काइदिने भन्ने खालका शब्दहरू प्रयोग गरिरहेका छन्। राजीव खत्री ल त्यो राजीव खत्री भन्ने फटाले मेरो बारेमा यौन काण्डदेखि लिएर अनेक भन्छ, त्यो पनि पुष्टि गर, च्यालेन्ज तँलाई खुकुरी राखेर पुष्टि गर। अझ यो आन्दोलनपछि थप अराजक बन्दैछन् उनी। सुध्रिनुको साटो झन् थप अराजक बन्ने र आफ्नो भएको गल्ती कमजोरीलाई पनि स्वीकार्ने पक्षमा छैनन्।